समाचारपाठी.com सूचना प्रवाहको बलियो आधार। कास्कीको सराङकोटमा निर्माणाधीन सराङकोट माउन्टेन रिसोर्ट एन्ड स्पामा गत पुस 16 गते दिउँसो 3 बजी मानिसको हत्या भएको खबर कास्की प्रहरीलाई आइपुग्यो। घटनाको बारेमा थाहा पाउने बित्तिकै कास्की प्रहरीका प्रहरी नायब उपरीक्षक सहितको टोली घटनास्थलमा पुग्यो। घटनास्थलबाट प्रहरीले ढुङ्गा फुटाउने फलामको घनले टाउकोमा प्रहार गरेर मृत भएको अवस्थामा 19 वर्षीय निमा शेर्पा र 37 वर्षीय आङ लाक्पा शेर्पालाई र टाउकोमा चोट लागी गम्भीर घाइते अवस्थामा रहेका 27 वर्षीय आङ दावा शेर्पालाई भेट्टायो। घाइतेलाई तत्कालै स्थानीय बासिन्दाको सहयोगमा उपचारका लागि मणिपाल शिक्षण अस्पताल पठाइयो। घाइते शेर्पाको मणिपाल शिक्षण अस्पतालको सर्जिकल वार्डमा उपचार भइरहेको कास्की प्रहरी प्रमुख प्रहरी उपरीक्षक अशोक सिंहले बताउनुभयो। उसले जस्तो निमा शेर्पा, आङलापा शेर्पा र आङदावा शेर्पालाई उसले चाहिँ त्यो घनले घन यही छ तपाईँहरूको अगाडि, त्यो घनले सुत्रिएको अवस्थामा चाहिँ उसले आक्रमण गरेर दुईजनाको कर्तव्य गरी ज्यान लिएको भन्ने कुरालाई हामीले बुझेर सुरुमै हामीले चाहिँ अनुसन्धान गर्ने क्रममा यो कुरा पूर्ण आइसकेपछि निजो के अरे सागर लिम्बूलाई हामीले के अरे धनकुटाको के अरे छहत्तर के अरे ठाउँबाट चाहिँ त्यहाँबाट उसलाई चाहिँ नियन्त्रणमा लिएर अहिले आज चाहिँ म्याथप गरिसकेको अवस्थामा छ। प्रहरीले हत्यारा धनकुटा पुगिसकेको थाहा पायो। कास्की प्रहरीका सहायक प्रहरी निरीक्षक सन्तोष सुवेदीको नेतृत्वमा प्रहरी टोली तुरुन्त त्यसतर्फ लाग्यो। प्रहरीले कसरी हत्यारा पत्ता लगायो त? पोखराबाट हत्यारा पत्ता लाग्दासम्मको बारेमा सहायक प्रहरी निरीक्षक सुवेदीले भने, जब मध्यरातमा उसले घन हान्यो आडामा, त्यसै ढुङ्गा बनाउने कार्यक्रम थियो, आडामा 5 किलोको घन थियो, 5 किलोको घन निकाल्यो हान्यो। सुरुमा उसले आङलाक्पालाई हान्यो, आङलाक्पालाई हानेपछि के हो भन्दाखेरि आङदाबाट थाहा पाइदियो कि झसङ्ग भयो। झसङ्ग भएपछि के भयो भन्दाखेरि उसको हानै मिस्टेक चाहिँ कसलाई गयो, आङदावालाई गयो, जो घाइते छ अहिले। यदि सुतेको अवस्था मान्यो भने आङदावा पनि मृत अवस्थामा फेला पनि थियो, र उसले झसङ्ग थाहा पाएपछि के हो भन्दाखेरि उसले चाहिँ के गर्दा त आङदावाको टाउको हान्छ, ऊ घाइते हुनको। र उसको सोच के भन्छ भने मैले निमालाई मारेर मेरो सोच थिएन, तर समय परिस्थितिले उसले थाहा पाएपछि म अब मलाई जसरी समात्छन् भनेपछि पनि मैले जबरजस्ती मैले बेहोसमा चाहिँ ड्याङ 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 घन हाने, मैले 12 चोटि हाने भन्छ, अनि चोट चाहिँ टाउकोमा छ, अनि अरू कहाँ कहाँ चोट भन्दा कोही ज्यानमा लाग्यो होला, कोही भुइँमा लाग्यो होला भन्यो। अनि उसले चाहिँ मरे नमरे केही पनि सरलको बाहिर निस्क्यो, एकछिन हावा खायो, हावा खाएपछि गएर झोलासोला लियो, उसको मोबाइल राख्यो, पैसाहरू राख्यो, गयो। अनि 4 बजी पृथ्वी चौकमा पुगेर धरानको गाडी चढ्यो, हेटौँडाको गाडी चढ्यो, 1 बजी हेटौँडा पुग्यो। 1 बजी हेटौँडापछि उसले के गर्यो त भन्दाखेरि हामीलाई एउटा लुज पोइन्ट के थियो भन्दा, जुन हामीलाई के थाहा थिएन मृतकको चाहिँ आङलाक्पा शेर्पा आङदावा निमाको मोबाइल छ थिएन, यो 7 जनाले चाहिँ मोबाइल थियो छैन सर भनेपछि उसले मिस के गर्यो त भन्दा, हेटौँडामा गएपछि उसले चाहिँ आङलाक्पाको मोबाइल चाहिँ सेक्युरिटी कोड खोल्नेर आफ्नो सिमाल थियो कि, हाम्रो ट्रेस गऱ्यौँ, आइएमआई ट्रेस गऱ्यौँ, र त्यसमा कुन सिमाल छ भन्दा उसको हाल्यो, उसको नाम पनि रहन्छ, र उसको सिडिआर हेर्दाखेरि उसको श्रीमतीसँग कन्ट्याक्ट भएको देखियो। ऊ 1 बजी हेटौँडा पुग्यो, 1 बजी इटरीको गाडी चढ्यो, राति 11:30 बजी इटरीको गाडी चढेपछि 11:30 बजी बस्यो, अनि बिहान पर्खो भयो, अनि धरानको गाडी चढेर 13 थुमको सिधुवा भन्ने ठाउँमा झऱ्यो। अनि त्यो जानकारीपछि हाम्रो लोकेसन क्लियर आउट भइसकेको थियो, सिधुवा त्यो ठाउँ यहाँनिर भन्ने थाहा थियो, गाउँ थाहा थियो, हाम्रो लोकेसनको टावरले चाहिँ धरान शुक्रबारे देखाएको थियो, 13 थुम शुक्रबारे। अनि मैले सरले स्टाफको आदेशले उहाँ क्षेत्रीय 1 नम्बर प्रदेश प्रहरीकाले आरएडी रिड शाखालाई खबर हो, धरान प्रहरीलाई खबर हो, 13 थुम प्रहरीले हो, हामी यहाँबाट गयौँ, रातारात गयौँ, 24 घन्टामा लामो यात्रा पछि पुग्यौँ। रामयात्रासम्म पुगेपछि उनीहरू उहाँको फुल सपोर्ट भएको, हाम्रो पनि सपोर्ट भयो, त्यहाँ भए पछाडि चाहिँ अब के गरेँ, नजिक गाउँमा त पुग्यो, गाउँमा पुग्दाखेरि उसले के भन्छ भने अघिल्लो दिन श्रीमतीलाई अलिअलि पनि कुरा गरिसकेको रहेछ मैले घटना घटाएर, तर उसले के भन्छ भने यो ठाउँमा प्रहरी आउन सक्छ भने मैले परिकल्पनै गरेको थिएन। कारण के थियो भन्दाखेरि उसले नाम साँचो नभनेको, वास्तविक नाम पूर्णबहादुर लिम्बू, उसले यहाँ सागर र समीर भन्दै हिँडेको। अर्को कुरा, मोबाइल उसले कहिले पनि बोक्दैन, फेरि मोबाइलै बोक्दैन उसले, र घर चाहिँ अरूलाई धरान भनिदिनु रहेछ, उसले वास्तविक घर चाहिँ यसको त्यो धनकुटा रहेछ, उसले सबले धरान भनिदिनु रहेछ। त्यो भएपछि तपाईँहरू कुनै हातले आउनु सक्नुहुन्छ जस्तो लागेको थिएन सर, र त्यसको चाहिँ आज चाहिँ को इन्डियाको केरला जाने प्लान रहेछ, भागेर 3 दिन श्रीमतीसँग बस्छु म, श्रीमतीसँग बसेपछि पहिला 1 वर्ष काम गरेर आएको, केरला जान्छु भनेर आज वेल प्लान भएर बसिया रहेछ। अनि त्यो भएपछि हामी गयौँ, गएपछि रिड शाहको सही साहब कहन, बविन्द्र निमा भन्ने साहब कहन उहाँ हुनुहुन्थ्यो, अनि धनकुटाको प्रहरी, 13 थुमको प्रहरी हामी गयौँ। गएपछि चाहिँ उसले जङ्गलमा दाउरो बोकिरहेको अवस्थामा रहेछ, अनि नियन्त्रण लिएपछि उसले सहजै भन्यो, अनि हामीले खै त मोबाइल चाहिँ दैवसँगले उयो आङलाक पोख सेपा मुवा चला भन्दा हामीले थाहा थियो, अरू मोबाइल त नि खै भनेको बुङ्गुरको खोरमुन लुगा रहेछ मोबाइल थियो, र झोला छ, झोलाबाट उसले चाहिँ यदि याद रहन्छ कि मृतक र घाइतेको नागरिकता उहीसँग परेर रहेछ कि, नागरिकता फोटोकपी ओरिजिनल नागरिकता
अनि प्रमाणपत्रको डकुमेन्टहरू अनि एसएलसीको मार्कसिट सबै उचित रहेछ अनि त्यहाँपछि बरामद गरेपछि अनि हामीले उसलाई यहाँ लिएर आएको। घटना भएपछि प्रहरीलाई ढिलो खबर भयो, तर पनि प्रहरीले छिट्टै हत्यारा पत्ता लगायो। बिहिबार पनि हत्यारा पत्ता नलगाएको भाइ भारत पुग्ने थप असहज स्थिति आउने प्रहरीको भनाइ छ। तर त्यस्तो हुन पाएन, प्रहरीले उनलाई पक्राउ गर्यो। आफूले नै उनीहरूलाई ढुङ्गा फुटाउने घन टाउकोमा प्रहार गरी हत्या गरेको 23 वर्षीय सागर भनिने पूर्णबहादुर लिम्बुले पत्रकार सम्मेलनमा पनि स्वीकार गरेका छन्। नेपाल प्रहरीको यो काम सम्मानजनक छ, यसले नेपाल प्रहरीप्रति आम नागरिकले गर्ने विश्वास र भरोसा अझै बढेको छ भने शान्ति सुरक्षा कायम गर्न र अनुसन्धानमा नेपाल प्रहरी सक्षम छ है भन्ने उदाहरणहरूमध्ये यस घटनामा प्रहरीले गरेको कार्यले थप टेवा पुर्याएको छ। यस्ता कामलाई आम नागरिकले पनि हृदय खोलेर प्रशंसा गर्न सक्नुपर्छ अनि अपराध न्यूनीकरण र अनुसन्धानमा नेपाल प्रहरीलाई सहयोग गर्नुपर्छ। हामी सबैको प्रयासले मात्र समाज र राष्ट्र निर्माणमा सहयोग पुग्नेछ। आरोप लगाइसकेपछि पछि उसले त्यो कुरो उसले मनमा लिएर आफ्नै त्यो भित्र एउटै कोठामा बस्ने गरेको साथीहरूमध्ये एकजना सागर लिम्बू भन्नेले उसले त्यहाँ सुत्रेको अवस्थामा 14 गते राति सुत्रेको अवस्थामा चाहिँ उसले जस्तो निमा शेर्पा, आङ्लापा शेर्पा र आङदावा शेर्पालाई उसले चाहिँ त्यो घनले घन यही छ तपाईँहरूको अगाडि त्यो घनले सुत्रिएको अवस्थामा चाहिँ उसले आक्रमण गरेर दुईजनाको कर्तव्य गरी ज्यान लिएको भन्ने कुरालाई हामी बुझेर सुरुमै हामीले चाहिँ अनुसन्धान गर्ने क्रममा यो कुरा पुनः आइसकेपछि निजो के अरे सागर लिम्बूलाई हामीले के अरे धनकुटाको के अरे छत्तर के अरे ठाउँबाट चाहिँ त्यहाँबाट उसलाई चाहिँ नियन्त्रणमा लिएर अहिले आज चाहिँ म्याथप गरिसकेको अवस्थामा छ र अहिले भर्खरै हामीले उसलाई एक्सपोज पनि गरायौँ र त्यो अनुसन्धान गऱ्यौँ। अब अनुसन्धान पश्चात उसलाई चाहिँ उसको उसलाई लोकेट गरिसकेपछि हाम्रो यहाँको जिल्ला प्रहरी कार्यालय कासीको टिम धनुकुटा गएर उसलाई नियन्त्रणमा लिएर कानुनको दायरामा चाहिँ आवश्यक कारवाही गरी अनुसन्धान अगाडि बढाएको छ। यो यस्तो यो यसलाई होमिसाइड बाई प्रोभोकेसन भन्छन्। यो कस्तो भने आवेश प्रेरित भन् के अरे ज्यान मुद्दा अन्तर्गत हामी यसलाई लाउन सक्छौँ। यो के भने अब सामान्य कुरामा ऋषिबिलले आफ्नो साथीलाई ज्यान लिएको अवस्था हो, भनौँ मोबाइल चोरीको आरोप लायो, मोबाइल पछि फिर्ता गर्यो र त्यही कुरा उसले मनमा लिइसकेपछि मलाई यसो उनीहरूको बिचमा पहिलेदेखि काम सँगै बसिरहेको अवस्थामा मनमुटाव भइरहेको अवस्थामा र बिचमा चाहिँ उनीहरूको चाहिँ कुराहरू नमिलेको अवस्थामा चाहिँ उसलाई जुन आरोप लाग्यो त्यही उसलाई उसले मनमा लिएर रिसिपीको रूपमा लिएर उसले चाहिँ त्यहाँ उयो भन्ने हाल्यो निजहरूको चाहिँ हत्या गरेको यो अहिले अहिलेको अनुसन्धानसम्म खोल्न जस्तो धनकुटा पुगेर कसको कमान्डमा उसलाई नियन्त्रणमा गरेर यहाँ धनकुटा हाम्रो प्रसन्नी सन्तोष सुवेदीको कमान्ड यहाँबाट टोली गएको थियो। पूर्व क्षेत्रको टोलीसँग सहकार्य गरेर हामीले धनकुटामा लोकेट गरिसकेपछि हामीले चाहिँ नियन्त्रण लिएको। त्यो भइसके पछाडि जिल्ला भोजपुर वर्ष 37 आङ्लाक्पा शेर्पाको मृत अवस्थामा फेला पऱ्यो। भोजपुरतिर षडन्द्र टोलको वर्ष 16 निमा शेर्पा पनि मृत अवस्थामा फेला पऱ्यो। घाइते भयो आङ्दावा शेर्पा। प्रहरलाई सुरुमा जाँदाखेरि केही पनि जानकारी थिएन, मर्ने को मार्ने को को बस्छन् केही पनि जानकारी थिएन। अनि यस सबका आदेशले हामी गयौँ घटनास्थलमा, गयौँ डिस्टर्ब जानुभयो अनि बर्गिङ उठ्छ जानुभयो। अनि त्यो भइसके पछाडि चाहिँ म चाहिँ यता घाइते एकजना घाइते थियो, घाइतेपट्टि लागेँ, अरू टोली चाहिँ माथि जानुभयो। अनि हामीलाई के हो भन्दा जानकारी आएको 3:30-4 बजीसम्म भइसक्यो। 3:30-4 बजीसम्म आएपछि बेलुकी 10 बजीसम्म पनि मर्नेको मार्नेको को बस्छन् केही पनि डिटेल आउनु सकेन। अनि हामीले के गर्यो भन्दा ठेकदारसम्म दियौँ, ठेकदार मार्फत अनि एकजना के छ कसरी को भनेपछि तिनीहरूको 11 जनाको ग्रुपले यो नजिक निर्माणाधीन होटल माउन्टेन एन्ड स्पामा यिनीहरूको ढुङ्गाको काम गर्ने ठेक्का रहेछ। ठेक्का चाहिँ 11 जनाले काम गर्ने कामदार रहेछन् भनेपछि चार त भएपछि तिनीहरूको सबै सम्पूर्ण कामदारी कहाँ गरेछ भन्दा लेखनाथ खरानी फाँटको रहेछ कि। खरानी फाँटमा गएपछि 7 जना हामीले उतिखेर नियन्त्रण दियौँ, राति 5:30 बजी 7 जना नियन्त्रण दियौँ। नियन्त्रणलाई यहाँ खुल्दै कुरो गएपछि माथिबाट हामीलाई एउटा जानकारी आएको थियो, एउटा मऱ्यो है भन्ने कुरा आएको थियो। तल आउँदाखेरि अर्कै चाहिँ उनीहरूलाई लगेर पश्चिम क्षेत्रीय अस्पतालमा लग्यौँ, सब पहिचान भयो, घाइतेलाई पहिचान गऱ्यौँ। मान्छे कोही छैन, सागर छैन, हामीलाई वास्तविक नामले सागर बनाएको छ, उसले धरण बनाएको छ, एक्ज्याक्ट लोकेसन केही पनि बनाएको छैन उसले। अनि त्यसो भइसकेपछि उसले के भन्छ भन्दाखेरि 14 गते बेलुकी 5 बजीतिर ठेकदारले 12,000 पैसा दियो,
भोलि पैसा पन्ध्र मनाउनु सोच पनि उनीहरू घर जाने पनि सोच पनि रहेछ भन्ने कुरा आएछ। अनि त्यो भइसके पछाडि पैसा 3-3 हजार भाँदै खुवायो अनि मासु किन्न गएँ, खाना पकाएँ, तर के गरेर छ भने यो अभियुक्तले खाना खाएको छैन त्यो दिन। हामीले घटनास्थलमा के पारेको पऱ्यो भन्दा 3 जनाले खाना खाइसकेको र एउटा कुकरमा अलिकति भात मागिरहेको अनि एउटा गेस्ट चाहिँ के गर्यो भन्दा त्यो फरार व्यक्तिले खाना नखाइकन, यदि ऊ बेपत्ता हुन्थ्यो केही हुन्थ्यो त्यो खाना खान्थ्यो होला, अनि खाना नहानुको कारण पनि केही छ है भनेर त्यहाँबाट अनुसन्धान सुरु गर्दै गयौँ। अनुसन्धान सुरु गर्दै जाँदाखेरि नाम खुल्यो, नाम खुलेपछि दैव संयोगले के भयो भन्दाखेरि मृतक यो आङ्लाक्पा शेर्पाको सानो लिस्ट थाहा पायौँ। लिस्टमा फोन गर्दाखेरि राति 1:30 बजे उसको दाइले सम्पर्क गर्दा उसको वास्तविक नाम र ठेगाना बल्ल हुन थाल्यो। अनि त्यहाँ भइसकेपछि अर्को कुरा बेपत्ता र फरार भनिएको कुरा आयो। बेपत्ता र फरार भनिएको कुरामा चाहिँ उसले के भन्छ, 12 बजीतिर घटना घटाएको भन्छ उसैले। 5 बजे गइयो, 5 बजे गएपछि चाहिँ होटलमा गएर रक्सी मासु ल्याइयो, उनीहरूले हामी रक्सी मासु खायौँ, निमासेर मृतकले निमा शेर्पाले ऊ खाएन, रक्सी खाएन, खाना खाएर सुत्यो, उनीहरूले खाना खायो, मैले खाना खाइनँ, बाहिर आएँ आगामी। उसको मनमा के थियो भन्दा उसले चोरी लगाइरहेको थिएँ, उसले चोरिया पनि हो उसले स्वीकार्छ, र पछि साथीहरूले देख्दाखेरि फिर्ता पनि गरे। अर्को सामान के भन्दा उसले चोर आरोप लगायो, उनीहरूले चाहिँ त चोर यस्तो गरे उस्तो गरे भने उनीहरूले पनि आरोप लाज लागेपछि उसलाई भित्रैबाट पीडा भइरहेको थियो, र उसले एक दुईचोटि भन्छ उनलाई चाहिँ म चेतावनी पनि दिएँ तर मानेनन् भन्छ, र मनमा जलिरहेको म लिम्बूको छोरो म मनमा जलिरहेको कुरा छ, यसलाई चाहिँ मैले सिद्धाउँछु भन्ने उसले पहिले अर्डर गरिसकेको रहेछ। अर्डर गरिसकेको पछाडि चाहिँ जब त्यो दिन 3 जना मात्र थिए अनि ऊ 10 बजीसँग गयो, अरूले खाना खायो, ऊ खाएन, मनमा कुरा खेलिरहेको छ कतिखेर मारौँ कतिखेर सुत्छन् भन्ने भएको छ। ठ्याक्क 12:45 चाहिँ उनीहरू निधाएर जब मध्यरातमा उसले घन हान्यो आडामा, त्यसै ढुङ्गा पाउने कारणदार थियो, आडामा 5 किलोको घन थियो, 5 किलोको घन निधाल्यो हान्यो। सुरुमा उसले आङ्लाक्पालाई हान्यो, आङ्लाक्पालाई हानेपछि के हो भन्दाखेरि आङ्दाबाट थाहा पाइदियो कि झसङ्ग भयो। झसङ्ग भएपछि के भयो भन्दाखेरि उसको हाने मिस्टेक चाहिँ कसलाई हो, आङ्दाबालाई गयो जो घाइते छ अहिले, यदि सुतेको अवस्था मान्यो भने आङ्दाबा पनि मृत अवस्थामा फेला पर्ने थियो, र उसले झसङ्ग थाहा पाएपछि के हो भन्दाखेरि उसले चाहिँ के गर्दा आङ्दाबाको टाउको हान्छ, ऊ घाइते हुनको, र उसको सोच के भन्छ भने मैले निमालाई मारेर मेरो सोच थिएन, तर समय परिस्थितिले उसले थाहा पाएपछि म मलाई जसरी समात्छन् भनेपछि पुरै मैले जबरजस्ती मैले बेहोसमा चाहिँ ड्याङ्ग हनाने मैले 12 चोटि हाने भन्छ, अनि चोट चाहिँ टाउकोमा छ, अनि अरू कहाँ कहाँ चोट भन्दा कोही ज्यानमा लाग्यो होला कोही भुइँमा लाग्यो होला भन्यो। अनि उसले चाहिँ मऱ्यो नमऱ्यो केही पनि सर्लक बाहिर निस्क्यो, एकछिन हावा खायो, हावा खाएपछि गएर झोलासोला लियो, उसको मोबाइल राख्यो, पैसाहरू राख्यो, गयो। अनि 4 बजे पृथ्वी चौकमा पुगेर धरानको गाडी चढ्यो, हेटौँडाको गाडी चढ्यो, 1 बजे हेटौँडा पुग्यो, 1 बजे हेटौँडापछि उसले के गर्यो त भन्दाखेरि हामीलाई एउटा लुज पोइन्ट के थियो भन्दा जुन हामीलाई के थाहा थिएन मृतकको चाहिँ आङ्लाक्पा शेर्पा आङ्लाबा निमाको मोबाइल छ थिएन, यो 7 जनाले चाहिँ मोबाइल थियो छैन सर भनेपछि उसले मिस के गर्यो त भन्दा हेटौँडामा गएपछि उसले चाहिँ आङ्लाक्पाको मोबाइल चाहिँ सिक्युरिटी कोड खोल्नु आफ्नो सिमाल थियो कि, हामीले ट्रेस गऱ्यौँ, आइएमआई ट्रेस गऱ्यौँ, र त्यसमा कुन सिमाल छ भन्दा उसको हाल्यो, उसको नाम पनि रहन्छ, र उसको सिडिआर हेर्दाखेरि उसको श्रीमतीसँग कन्ट्याक्ट भएको देखियो। ऊ 1 बजे हेटौँडा पुग्यो, 1 बजे इटरीको गाडी चढ्यो, राति 11:30 बजे इटरीको गाडी चढेपछि 11:30 बजे बस्यो, अनि बिहान पर्खो भयो, अनि धरानको गाडी चढेर 13 थुमको सिधुवा भन्ने ठाउँमा झऱ्यो। अनि त्यो जानकारी पछि हाम्रो लोकेसन क्लियर आउट भइसकेको थियो, सिधुवा त्यो ठाउँ यहाँनिर भन्ने थाहा थियो, गाउँ थाहा थियो, हाम्रो लोकेसनको टावरले चाहिँ धरान शुक्रबारे देखाएको थियो, 13 थुम शुक्रबारे। अनि मैले सरले स्टाफको आदेशले उहाँ क्षेत्रीय 1 नम्बर प्रदेश प्रहरीकारले आरएडी रिड शाखालाई खबर हो, धरान प्रहरीले खबर हो, 13 थुम प्रहरी हो, हामी यहाँबाट गयौँ, रातारात गयौँ, 24 घन्टामा लामो यात्रापछि वहाँ पुग्यौँ। लामो यात्रासम्म पुगेपछि उनीहरू उहाँको फुल सपोर्ट भएको, हाम्रो पनि सपोर्ट भयो, त्यहाँ भए पछाडि चाहिँ अब के गरे, नजिक गाउँमा त पुग्यो, गाउँमा पुग्दाखेरि उसले के भन्छ भने अघिल्लो दिन श्रीमतीले अलिअलि पनि कुरा गरिसकेको रहेछ उहाँले घटना घटाएर, तर उसले के भन्छ भने यो ठाउँमा प्रहरी आउन सक्छ भने मैले परिकल्पनै गरेको थिएन, कारण के थियो भन्दाखेरि उसले नाम साँचो नभनेको, वास्तविक नाम पूर्णबहादुर लिम्बू, उसले यहाँ सागर र समीर भन्दै हिँडेको। अर्को कुरा, मोबाइल उसले कहिले पनि बोक्दैन, फेरि मोबाइलै बोक्दैन उसले, र घर चाहिँ अरूले धरान भनिदिनु रहेछ, उसले वास्तविक घर चाहिँ यसको 13 धनकुटा रहेछ, उसले सबले धरान भनिदिनु रहेछ। त्यो भएपछि तपाईँहरू कुनै हालतले आउनु सक्नुहुन्छ जस्तो लागेको थिएन सर, र त्यसको चाहिँ आज चाहिँ को इन्डियाको केरला जाने प्लान रहेछ, भागेर 3 दिन श्रीमतीसँग बस्छु, म श्रीमतीसँग बसेपछि पहिला 1 वर्ष काम गरेर आएको, केरला जान्छु भनेर आज वेल प्लान भएर बसिया रहेछ। अनि त्यो पछि हामी गयौँ, गएपछि रिड शाहको सहिसाब कन बविन्द्र नेमा मन साहब कन उहाँ हुनुहुन्थ्यो, अनि धनकुटाको प्रहरी 13 थुमको प्रहरी हामी गयौँ। गएपछि चाहिँ उसले जङ्गलमा दाउरा बोकिरहेको अवस्थामा रहेछ, अनि नियन्त्रण लिएपछि उसले सहजै भन्यो, अनि हामीले खै त मोबाइल चाहिँ दैवसँगले उयो आङ्लाक्पाको शेर्पा मुवा चला भन्दा हामीलाई थाहा थियो, अरू मोबाइल त नि खै भनेको बुङ्गुरको खुर्मुन लुगा रहेछ मोबाइल थियो, र झोला छ, झोलाबाट उसले चाहिँ यदि याद रहन्छ कि मृतक र घाइतेको नागरिकता उहीसँग परेको रहेछ कि, नागरिकता फोटोकपीहरू ओरिजिनल नागरिकता अनि प्रमाणपत्रको डकुमेन्टहरू अनि एसएलसीको मार्कसिट सबै उहिसित रहेछ, अनि त्यहाँपछि बरामद भएपछि अनि हामीले उसलाई यहाँ लिएर आएको।